पढ़ते गयो पढ़ाई सको अधिवक्ता पनि भयो त्यही बीचमा जाहिर खाने सिलसिलामा मेरो सुरु नियुक्ति 2040 सालमा मुगुमा भयो सरकारी वकिल कार्यालयमा जब महाबुको उकालो चढ्यो चढ्दै जाँदाखेरि माथि दक्षिणतिर हेर्यो समथर मैदानहरू जब महाबुको टुप्पामा पुगेर उत्तरतर्फ हेर्दाखेरि मलाई त काहाली लाग्यो चुच्चा चुच्चा हटिया लेख मात्रै देखिने त्यसपछि के रहेछ त जीवन यत्रो लामो समयसम्म पढ्यो हुर्कियो सुविधायुक्त ठाउँमा भन्ने लाग्यो र अब जीवन अब यसरी जिउनुपर्ने रहेछ जस्तो लाग्यो किन कर्म त आफ्नो चाहिँ अब मुगुमा गएर सरकारी वकिल कार्यालयमा बिताउनु छ जसरी पनि जानु छ त्यहाँबाट अब दुर्गम परिवेशसँग म चाहिँ घुल्दै मिल्दै जाने क्रममा चाहिँ अनि मेरो सोच बदलियो ओहो दुःख व्यथा वेदना भन्ने कुराहरू मनमा आइसकेपछि अनि बाटामा गाउने अब एक्लै दुईजना भयो तिला नदीको किनारमा पनि त्यस्तै गीत गायो त्यसपछि जमिनमा पनि आकाश छ आकाश त आकाश भइहाल्यो त्यस्तो भ्रम पर्ने खालको त्यो स्थिति देखिएपछि अनि मलाई कता कता टिपोटहरू कमसेकम गर्नुपर्छ आफ्नो घुमफिरको जागिरको सिलसिलामा जहाँ जहाँ नौलो अनुभव गरिन्छ त्यो टिप्दै जानुपर्छ भन्ने लाग्यो र त्यहाँदेखि मैले चाहिँ सुरु गरेँ गर्दा गर्दा त्यो डायरीहरू भरियो बाहिर प्रकाशन गरौँ बाहिर राम्रो राम्रो लेख रचनाहरू गीतहरू सुनिने आफ्नो चाहिँ पढ्यो कुनै स्तरै नभएको जस्तो त्यो अनुभूति हुने तथापि त्यसरी बसिराखेको थिएँ डायरी भरिँदै थियो पछि छोराले मेरो डक्टर सुब श्रेष्ठ छोराले के भन्यो बुवा किन त्यो कापी भरेर राख्नुहुन्छ यसो निकाल्नुहोस् न यो त गुम्सिन्छ यो पीडा हुन्छ यो जति गुम्साएर राख्यो व्यथा वेदनाहरू त्यो जसरी पीडा हुन्छ त्यस्तै यो लेख रचनाहरू पनि गुम्साएर राख्नु हुँदैन अलिक प्रकाशित गर्नुपर्छ भनिसकेपछि अनि मलाई एउटा नयाँ हौसला जाग्यो त्यसपछि अब यो प्रयत्न मैले चाहिँ गरेको छु त्यसैको फलस्वरूप चाहिँ यो गीत मैले लेखेँ र बाहिर प्रकाशनमा पनि लागेको हुँ यस गीतका स्रष्टा आदरणीय दाजु ध्रुव कुमार श्रेष्ठज्यूलाई धेरै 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 बधाई दिन चाहन्छु उहाँको यो अगाडि डायरी छ त्यो डायरीभरि गीतहरू छन् ती गीतहरू यसरी नै छायाङ्कन हुने आतुरतामा छन् रेकर्ड हुने आतुरतामा छन् गाइदेलान् कि भनेर चाहिँ ती डायरीहरूमा गीतहरू चाहिँ सङ्ग्रहित भएका छन् त्यसैले मैले यहाँ जोड्न खोजेको कुरा के हो भने उहाँ आफैमा एउटा वरिष्ठ अधिवक्ता प्रणाली सरकारको मुख्य न्यायाधिवक्ता एउटा गीतकारको हृदय उहाँभित्र कति सशक्त रहेछ भन्ने कुरा नथा भएका मान्छेहरूका लागि यहाँ उपस्थित हुनुहुने आदरणीय महानुभावहरूका लागि उहाँको कवि हृदय कति सशक्त र प्रभावकारी रहेछ भन्ने कुरा आज पुष्टि र प्रमाणित भयो हामीले हेर्ने बुझ्ने र उहाँलाई चिन्ने अवसर पायौँ उहाँमा त्यो शब्द छ त्यो शब्द उहाँका शब्दहरू लयमा ढल्न सक्छन् भन्ने कुरा म भाषा साहित्यको विद्यार्थी भएको नाताले धेरै पहिलादेखि थाहा पाएको थिएँ तर आज हजुरहरूले पनि थाहा पाउनुभयो कि आदरणीय ध्रुव कुमार श्रेष्ठको अर्को व्यक्तित्व साङ्गीतिक व्यक्तित्व कवि व्यक्तित्व साहित्यकार गीतकार व्यक्तित्व आज उहाँहरूले चाहिँ जानकारी पाउनुभयो सौन्दर्य नै सत्य हो सौन्दर्य नै सत्य हो र सत्य नै सौन्दर्य हो जीवन त्यहाँभन्दा बाहिर काहीँ पनि छैन त्यसैले चन्दनी सौन्दर्य हो सत्य हो र जीवनको सारांश हो धन्यवाद